देशभित्र मिलेरै ठुला ठुला भ्रष्टाचार गर्नकै लागि गठबन्धन बनेको हो भन्दै नेपाली काङ्ग्रेसका नेता केसीले गरे यस्तो कुरा सार्वजनिक सुन काण्ड एनसिएल काण्ड ललिता निवास जग्गा प्रकरण काण्डमा नेपाली काङ्ग्रेस नेकपा एमाले र माओवादी केन्द्रको ठुलो हात रहेको छ यी तिनैजना शीर्ष नेताहरूलाई कडाभन्दा कडा रूपमा कारवाही गर्नुपर्नेछ भन्दै आज नेपाली काङ्ग्रेसका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक विप्लव विरुद्ध पक्राउ पुर्जीको हतमेह नाग्यो मुद्दा फिर्ता लिन सरकारले गर्यो आनाकानी आज विप्लवले दिए सरकारलाई यस्तो चेतावनी यदि देशभित्र भएका भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कारवाही गर्न सक्दैनन् भने अब हामीले नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कारवाही गर्नेछौँ भन्दै विप्लवले दिए यस्तो चेतावनी संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा अड्कियो राष्ट्रिय स्वतन्त्र पार्टी आज रवि लामी छानेले गरे यस्तो कुरा सार्वजनिक भ्रष्टाचार नियन्त्रण बिना देशको विकास हुँदैन भन्दै मन्त्री श्रेष्ठ संक्रमणकालीन विधेयक सहमतिमा टुङ्ग्याउनु पर्नेछ भन्दै कानुन मन्त्री गुरुङले गरे आज नेपाल सरकारसँग यस्तो आग्रह राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेर चिनिया राजदूत बीच भेटवार्ता भेटवार्तामा भयो यस्तो सहमति रवि लामी छानेको चरको आलोचना चार नेता एक ठाउँ बसेपछि जुनसुकै ठुला भ्रष्टाचारहरू पनि सामसुम पार्ने भन्दै टी राउत भ्रष्टाचारका फाइलहरू खोलिरहेको अवस्थामा ती भ्रष्टाचारलाई सरकारले नै सामसुम पार्न खोजिरहेको छ भन्दै रापर पाले गरे एस्तो कुरा सार्वजनिक नेकपा क्रान्तिकारी माओवादी पुष्प कमल दाहाल प्रचण्डको चरको विरोध गर्दै जलाए पुतला यस बारे पुरै जानकारी कुनै पनि हालतमा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड र गृह मन्त्री नारायण काजी श्रेष्ठले छिटो भन्दा छिटो राजीनामा दिनु पर्नेछ भन्दै आज पनि युवाहरूले गरे काठमाडौँमा विरोध प्रदर्शन अब वैदेशिक रोजगारीमा जाने नेपालीहरूले सरकारलाई अनिवार्य रूपमा पर तिर्नु पर्ने आज सरकारले गर्यो यस्तो निर्णय अब मुलुकमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना छैन राजा आउनु भनेकै देश ठुलो दुर्घटनामा पर्नु हो भन्दै माधव कुमार नेपाल र नेकपा एमाले बिना देशको विकास हुन नसक्ने भन्दै आज नेकपा एमालेका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक अब हेर्नुहोस् पुरा समस्या Ciao, दर्शक नमस्कार दर्शक बिन सदा आज अपनी रिपोर्ट का साथ उपस्थित भैस मूलुक में राजतंत्र फर्कने कई संभावना यदि राजतंत्र फर्क खंड में ती राजंत्र देश में दुई दिन राज न स आज माधव कुमार ने यो क्या सावजनिका वर्ष लगाएर सब पार्टी र नेपालीहरू एकजुट भएर फ्याँकेका राजालाई अब कुनै पनि हालतमा पुन राजगीमा बचाल्न नसकिने उनले बताएका छन् देशमा राजा ल्याउँछु र राजतन्त्र फिर्ता ल्याउँछु भन्दै अहिले सडकमा उत्रने व्यक्ति र नेपाली नागरिकहरू नै भेडा भएको उनले आशय व्यक्त गरेका छन् त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले भने माधव कुमार नेपाललाई कडा रूपमा चेता आउने दिँदै अबको केही महिना भित्र देशमा राजतन्त्र ल्याउने भन्दै रापरपा भने आफ्नो कुरामा अडिक रहेको छ नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब मुलुकमा राजतन्त्र फर्किने सम्भावना कुनै पनि हालतमा नरहेको उनले बताएका छन् कैलालीको टिकापुरमा सुरु भएको नागरिक उन्मुक्ति पार्टी महाधिवेशनमा सम्बोधनका क्रममा माधव कुमार नेपालले यस्तो कुरा बताएका हुन् उनले गणतन्त्र फर्किन सक्ने सम्भावना नरहेको उनले बताएका छन् उनले केही मान्छेले खुट्टा उचालिरहेका मात्रै हुन् राजतन्त्र इतिहास भइसकेको छ अब त्यो फर्केर आउने सम्भावना कुनै पनि हालतमा नरहेको उनले बताएका छन् उनले पार्टी व्यवस्था भन्दा निर्दलीय निरङ्कुश र अधिनायक बाद काम नलाग्ने कुरा भएको उनले बताएका छन् एउटा वंशको हातमा शासन लगेर सबैलाई दास बनाउने व्यवस्था काम लाग्दैन फेरि दास बनाउने गरी कोही आउन थालेको छ भने त्यो स्वीकार नहुने उनले बताएका छन् यदि देशमा राजतन्त्र ल्याउनको लागि कुनै पनि पार्टीले सङ्घर्ष गर्छ भने अरू पार्टीले पनि सडकमा उत्र चरको आलोचना गर्ने र देशमा फेरि युद्ध हुने सम्भावना रहेको पनि उनले उनले बताएका बताएका छन् छन् यदि देशमा देशमा राजतन्त्र फर्किने हो भने निकै नै ठुलो युद्ध हुने नेकपा क्रान्तिकारी माओवादीले प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको पुतला दोहन गरेको छ भने प्रधानमन्त्रीको चरको विरोध गर्दै राजीनामा समेत माग गरेको छ मोहन वैद्य किरण नेतृत्व नेकपा क्रान्तिकारी माओवादीले प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको आज पुनः पुतला जलाएको छ दिउँसो उनीहरूले रत्न पारक स्थित शान्ति बाटिकामा प्रधानमन्त्रीको पुतला जलाएका हुन् भने त्यहाँ नेपाल प्रहरीले हस्तक्षेप गरेपछि उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए यही बेरमा इन्द्र पुगेर उनीहरूले फेरि अर्को पुतला समेत दहन गरेका हुन् भने उनीहरूले मुलुकमा महँगी भ्रष्टाचार बढे पनि प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नियन्त्रण गर्न नसकेको भन्दै प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड राजीनामा माग गर्दै उनीहरूले पुतला समेत दोहन गरेका हुन् दर्शकहरू सबै पार्टी मिलेर खानाकै लागि गठबन्धन बनेको जस्तो भएको छ भन्दै आज नेपाली काङ्ग्रेसका नेता केसीले यस्तो कुरा सार्वजनिक गरेका छन् नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीले देशको शिक्षा नीति नै असफल भएको बताएका छन् उनले वर्तमान शिक्षामा समस्या हुँदा युवाहरू विदेशी नै समस्या बढेको पनि उनले बताएका छन् एक कार्यक्रममा बोल्दै केसीले देशको शिक्षा नीति तत्काल परिवर्तन अत्यन्तै आवश्यक रहेको उनले बताएका छन् भने उनले नेपालको वर्तमान अवस्था शिक्षाले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने नभएको हुँदा समस्या आएको पनि उनले बताएका छन् अहिलेको शिक्षाको गुणस्तर निकै का कारण शिक्षा समेत विधेयक र असमानता बढेको बताएका छन् भने उनले निजी तथा सामुदायिक विद्यालयहरू बिचको शिक्षा मै फरक पन रहेको उनले बताएका छन् शिक्षा स्वास्थ्य र विकासमा समावेशिता हुनु पर्नेमा जोड दिँदै नेता के केसीले नेपालको शिक्षा अब विश्वमा प्रतिस्पर्धा गर्न सक्ने प्रकृतिको पर बनाउनु पर्ने समय आएको उनले बताएका छन् अहिले देशमा नयाँ विचारले पुराना विचारलाई कामै नलाग्ने भन्ने लगायतका आरोप लगाएर नेपाली जनतामा भ्रमित बनाइरहेको नेता केसीको भनाइ समेत रहेको छ विचारमा विविधता हुन सक्छ तर अरूलाई अपमान गर्दै हिँड्नु आफै अपमानित हुनु पनि हो उनले बताएका छन् त्यस्तै नेता केसीले दलहरू मिलेर तिस वर्ष पञ्चायत र एक सौ चार वर्ष राणा शासन दुई सौ अडतिस वर्ष राजतन्त्र अन्त्यका लागि गरेको आन्दोलन र संघर्षको मर्मलाई अहिले भ्रष्टाचारले थोपेको गुनासो गरेका छन् अहिले देशमा सबै पक्ष मिलेर भ्रष्टाचार गरिरहेका छन् चाहे स्थानीय चाहे प्रदेश र चाहे संघीय सबैतिर भ्रष्टाचार मौलाएको ठहर गर्दै नेता केसीले त्यसको नियन्त्रणका लागि नेपाली जन जनता नै अब एकजुट भएर क्रियाशील हुनु पर्ने उनले बताएका छन् यो गठबन्धनको सरकार हो गठबन्धनको सरकारमा पनि निकै नै ठुला भ्रष्टाचार भइरहेको उनले बताएका हुन् दर्शकबिनहरू चार नेता एक ठाउँ बसेपछि जस्तो ठुलो पनि सामसुम हुने भन्दै आज सिके राउतले यस्तो कुरा सार्वजनिक गरेका छन् जनमत पार्टीका अध्यक्ष सिके राउतले अधिकारको नाममा भएको आन्दोलनमा सरकारले विधेयक गरेको आरोप समेत लगाएका छन् नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै उनले भने हजारौं हजारको घाँटी काट्दा केही हुँदैन हामीले अधिकार माग्दा जन्म प्रित हुन्छ भन्दै उनले प्रश्न गरेका छन् त्यो कस्तो अधिकार हो भन्दै उनले सरकारसँग प्रश्न समेत गरेका हुन् नेपालमान गर्नु पर्ने उनले बताएका छन् गते हामीले धोती लगाउँदा खोल्ने अरू कोही थिएनन् नेपाल प्रहरी थिए सरकारले आफ्नै मन्त्रीलाई समात्ने गठबन्धनको सरकारले गठबन्धनको दलको नेतालाई समात्ने यस्तो पनि हुन्छ र भन्दै उनले प्रश्न समेत गरेका छन् देशमा सुशासन गुम्दै गएको पनि उनले बताएका छन् त्यस्तै सिके रावतले काण्डदेखि बालुवाटार काण्ड एनसेल सबै काण्ड आएका छन् तर कहाँ छ सुशासन भनेर उनले प्रश्न गरेका छन् भने उनले भने।, भने चार जना नेता बसेपछि भ्रष्टाचार पनि सामसुम गरेर नेताहरूले सम्पत्ति आर्जन गरेको उनले बताएका छन् यस्तै नेता सिके के राउतले आफूहरू राजनीतिक अधिकारको लागि लडिरहेको पनि बताएका छन् दर्शकबिनहरू विप्लव विरुद्ध पक्राउ पुर्जीको हदम्याद नागिसकेको छ भने मुद्दा फिर्ता लिनको लागि अहिले सरकार भने अलमोल गरिरहेको छ नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सहित शीर्ष नेताहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जीको हतम्याद नागेको छ दुई कपास स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली प्रतिवादी रहेको राज्य विरुद्धको कुशासन मुद्दामा दुई साल मङ्सिर दस गते पक्राउ पुर्जीको आदेश बमोजिम अदालतले मङ्सिर अठार गते पैतिस दिने पक्राउ पुर्जी जारी गरेको थियो सूचना प्रकाशित भएका मिति बाटोको म्याद बाहेक पैतिस प्रमाण सहित आफै उपस्थित हुनु भनिएको थियो म्याद गुजारी बसेमा मुद्दा कानुन बमोजिम हुने र पछि उजुरी बाजुरी नलाग्ने सूचनामा उल्लेख थियो तर अदालतको सूचना जारी भएको बिहिबार अडतिस दिन पुरा भइसकेको छ भने सूचना बमोजिम नेकपाका कुनै नेता अदालत उपस्थित नभएको अदालतले जानकारी गराएको छ नेकपाले सरकारसँग सम्झौता गरी शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा भन्दै पूर्व सहमति अनुसार आफूहरू विरुद्धको मुद्दा फिर्ता हुनु परने माग गरिरहेको छ मुद्दा फिर्ता सम्बन्धमा सरकारले अहिलेसम्म कुनै पहल नगरेको नेकपाका प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डले बताएका छन् दर्शकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेर नेपालका लागि चिनिया राजदूत बीच भेटवार्ता भएको छ पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बिहिबार बिहान उनीहरू बीच भेटवार्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालयले जनाएको छ भेटवार्तामा पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल प्रतिनिधि सभा सदस्य निशा डाँगी लगायत पनि सहभागी रहेका थिए